दार्जिलिङ को बिजनबारी क्षेत्र अन्तर्गत रिम्बिक नामलामा सड़क निर्माण में ठेकेदार द्वारा लापरवाही भएको भन्दै यसको निर्माण तुरुन्तै गरिनुपर्ने गोजमम्मो नेता नरेन्द्र कामबाङले जीटीए कार्यपाल अनित थापालाई पत्रचार गरे। उनले रिम्बिक लोदोमा जनता को पक्षबाट निवेदन गर्दै लेखेका छन्, जीटीए द्वारा निर्माण भइरहेको नामला रिम्बिक बीच को भाडी खोला नजिक सड़क धेरै वर्ष अघिदेखि निर्माण कार्य थालिएको हो, जसको काम लगभग सुरुदेखि अन्त्यसम्म कालो पत्रे भइसकेको छ। यस बीच को 200 मीटर को भाग मात्र छोडिएको छ। उक्त बीच को 200 मीटर अवैध उत्खनन भइरहेको थियो, जुन प्रशासनिक कडा कारवाहीले रोकिएको छ। सोही जग्गा अत्याधिक जोखिमपूर्ण छ। यो बाटो रिम्बिक देखि दार्जिलिङ र सिलगढी जाने प्रमुख सड़क हो, जुन सड़क भएर करिब 20 देखि 25 गांव का विद्यार्थीहरू पनि रिम्बिक का स्कूलहरूसम्म जाने मूल बाटो भएकोले यसमा ध्यान दिनुपर्ने अति आवश्यक छ। हामीलाई लाग्छ कि संबंधित ठेकेदारले नै उक्त 200 मीटर सड़कमा लापरवाही साथ कालो पत्रे नगरेको तर विभागबाट रकम लिई काम सकिएको भनेर बताएका छन् भने आरोप लगाएका छन्। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा। वर्ष 2023-24 का लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023-देखि मार्च 2024-सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023-देखि सेप्टेम्बर 2024-सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507।